एबीसी टेलिभिजन को बी स्टक में यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा एउटा प्राविधिक शिक्षालय छ जसले प्राविधिकहरू उत्पादन गर्ने गरेको छ, त्यो हो सिटिबिटी। सिटिबिटी को पछिल्ला गतिविधि के छन् र व्यावसायिक शिक्षा कतिको उपलब्ध गराइरहेको छ र यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ सिटिबिटी का उपाध्यक्ष खगेन्द्र अधिकारी। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ दैनिकी? दैनिकी अब सिटिबिटीको जिम्मेवारी छँदैछ, अनि सिटिबिटी जाने त्यहाँका दिनानुदिन गतिविधिहरू आफ्नो हिसाबले हेर्ने, उठेका कुराहरूमा चाहिँ छलफल चलाउने, निर्णय गर्ने, अगाडि बढ्ने, यस्तै जसरी सामान्य हिसाबले नै चलिरहेछ। भनेपछि के छ अहिलेको अवस्था? खास तपाईँले छ नि, तपाईँ झन्डै 1.5 वर्ष हुन आँट्यो, कस्तो छ, कहाँसम्म छ, यसको दायरा के छ, के रहेछ त त्यहाँ सिटिबिटीमा चाहिँ के गर्ने रहेछ त खास? तपाईँ त भनिहाल्यो नि, हुन त अनुभवी तपाईँकोसँग अब छ, पहिले पनि त्यही अन्तर्गतको तपाईँको संस्था पनि छ, तर चाहिँ तपाईँले गएपछि कत्रो रहेछ त खास सिटिबिटी, कति कहाँसम्म दायरा रहेछ त यसको चाहिँ? तपाईँले यसलाई 3 जिल्लामा पुर्याउनु भयो कि तपाईँले जति थियो त्यसैमा खुम्च्याउनु भएको छ? यस्तो छ, एकदमै वास्तवमा यो सान्दर्भिक क्वेसन पनि छ भट्टजी। यो कस्तो छ भने सिटिभिटीलाई अहिले अत्यधिक विस्तार गर्नुपर्ने आवश्यकता छ। सरकारको नीति तथा कार्यक्रममा पनि 15 आवधिक पञ्चवर्षीय योजनामा पनि सिटिभिटीका कार्यक्रमहरूलाई विस्तार गर्ने भनेर आएछ। पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 70% विद्यार्थीको पहुँचमा प्राविधिक शिक्षालाई पुर्याउने र 753 स्थानीय तहमा पनि सिटिभिटीबाट सम्बन्धन लिएका प्राविधिक शिक्षालयहरू खोल्नुपर्छ भन्ने कुरा आयो। खास यो कसरी आयो भन्दाखेरि, साधारण शिक्षाले रोजगारी सिर्जना गर्न सकेन। साधारण शिक्षा लिएको बच्चाहरूले जागिरको खोजीमा भौतारिनुपर्ने र अब प्रशस्त रोजगारीको अवसर नभएपछि हातमा सर्टिफिकेट हुने तर बेरोजगारी रहनुपर्ने अवस्था बन्यो। हातमा सिप छैन, त्यस कारण त्यसले चाहिँ नि पारिवारिक आय आर्जनको काम पनि हुन सकेन र व्यक्तिगत हिसाबले त्यो जसले सर्टिफिकेट धारण गरेको छ उसलाई पनि जीवन निर्वाह सहज भएन। यस्तो अवस्थामा राज्यले अब प्राविधिक शिक्षालाई चाहिँ जोड गर्नुपर्छ। प्राविधिक शिक्षाले त कम्तीमा सिप दिन्छ, सिप भइसकेपछि मान्छेले श्रम गर्छ, श्रम गरेपछि उत्पादन गर्छ, उत्पादनबाट उसले आइदर रोजगारी सिर्जना गर्छ अथवा ऊ उद्यमशील बन्छ, रोजगारीमा जान्छ। त्यसो भएर अब शिक्षालाई चाहिँ प्राविधिक शिक्षामा रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले साधारण शिक्षाको महत्त्व त आफ्नो छँदैछ, तर साधारण शिक्षाले मात्रै अहिलेको देशको चाहिँ आर्थिक समृद्धि, आर्थिक रूपान्तरणमा योगदान गर्न चाहिँ त्यति मजबुतसँग सकेन। त्यस कारण प्राविधिक शिक्षालाई जोड गर्नुपर्छ भनेर सरकारको नीति कार्यक्रम पनि आयो र हामीले विस्तारको क्रमलाई अगाडि बढायौँ। म आइसकेपछि पनि अब प्राविधिक शिक्षालयहरूको विस्तार गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। अब अहिले सिटिभिटी मातहतमा हामीसँग 62 आङ्गिक शिक्षालयहरू छन्। आङ्गिक भनेको सिटिभिटीले सम्पूर्ण लगानी गरेर आफ्नो खर्च आफ्नो व्यवस्थापनबाट चल्ने शिक्षालयहरू भए। त्यस पछाडि हामीले स्थानीय सरकार र गैरनाफामूलक प्रतिष्ठानहरूसँग साझेदारी गरेर 38 संस्थामा पनि प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले यो विस्तारकै क्रमलाई अगाडि लानुपर्छ भनेर सर्वसुलभ ढङ्गले र सहज ढङ्गले जनसमूहको पहुँचमा पुगोस् भन्न लागि सामुदायिक स्कुलमा प्राविधिक शिक्षा कार्यक्रम भनेर पनि हामीले चलाएका छौँ। त्यस्ता 572 स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा हाम्रा सिटिभिटीका कार्यक्रमहरू सञ्चालित छन्। त्यस्तै निजी सम्बन्धन स्वीकृति लिएर चल्ने संस्थाहरू 429 संस्थाहरूले पनि हामीसँग सम्बन्धन स्वीकृति लिएर आफ्नो चाहिँ नै कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसरी हामीले सिटिभिटीको मार्फतबाट खास गरी कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा, होटल म्यानेजमेन्ट र पर्यटन, वन विज्ञानको क्षेत्रमा हामीले चाहिँ अहिले यो शिक्षाहरू प्रदान गर्ने काम गरिरहेका छौँ। भनेपछि अहिलेसम्म कति उत्पादन भएको रहेछ नि? यो तपाईँकोसँग कुनै डाटा छ? जस्तो सिटिभिटी मार्फत छ नि, जतिले सिप सिके तिनको केही छ तपाईँ? कति छ हामीसँग अहिलेसम्म? हामीसँग त्यहाँ दुईवटा, म तपाईँलाई दुईवटा क्याटेगोरीबाट बताउन सक्छु। एउटा हामीसँग एकाडेमिक कोर्स गरेका, जसलाई हामी 3 वर्षे डिप्लोमा कोर्स र 18 महिने प्री डिप्लोमा कोर्स गर्ने विद्यार्थीहरू, भाइ बहिनीहरू पढ्ने भए, त्यो प्राविधिक शिक्षा सिक्ने भए, र त्यस्तै गरेर हामीसँग चाहिँ मान्छेहरूले आफूले सिकेको सिपहरू 140 घन्टादेखि 1696 घन्टासम्मका तालिम लिएका, जुन तालिमबाट आफूले सिप सिक्छन् तिनीहरूलाई हाम्रो त्यहाँ चाहिँ सिटिभिटीमा
सी परीक्षण समितिबाट हामी चाहिँ नि उनीहरूलाई चाहिँ स्तरीकरण र प्रमाणीकरण गर्छौँ हामी र त्यो उनीहरूलाई स्किल टेस्टिङ गरेर हामी सर्टिफिकेट दिन्छौँ यसरी हामीले चाहिँ स्किल तपाईँ ठिक छ तपाईँसँग प्राविधिक ज्ञान छ है भनेर हामीले उहाँहरूलाई चाहिँ दिएको सर्टिफिकेट र तपाईँ डिप्लोमा र प्री डिप्लोमा तहको कार्यक्रममा ठिक छ तपाईँले भनेर त्यो एकाडेमिकली पाएका सर्टिफिकेटको हिसाबले जोड्दा हामीसँग करिब अहिले 8 लाखको आधारमा हामीसँग सर्टिफिकेटहरू हामीले चाहिँ दिएका छौँ र त्यसमध्येमा करिब 4,50,000 जति हामीसँग डिप्लोमाको र 3,50,000 जति हामीसँग यो चाहिँ नि व्यावसायिक तालिमको सर्टिफिकेट लिएको प्राविधिक जनशक्तिहरू अहिले हाम्रो बजारमा हुनुहुन्छ र ती जनशक्तिहरू यथेष्ट ढङ्गले क्रियाशील हुनुहुन्छ र हामीले लिएको चाहिँ एउटा स्टडीमा हामीले चाहिँ एउटा ट्रेसर स्टडी गरेका थियौँ अलि 4-5 वर्ष अगाडि त्यो ट्रेसर स्टडीबाट पनि के पाइएको छ भने हाम्रो उत्पादन गरिएको प्राविधिक दक्ष जनशक्तिहरूमध्ये 75%भन्दा बढी चाहिँ रोजगारीमा या उद्यमशीलतामा जोडिनु भएको छ त्यसो भएर बेरोजगारी समस्या त्यसले चाहिँ हल गराएको छ आज पनि त्यो बेरोजगारीको रूपमा चाहिँ कोही पनि प्राविधिक जनशक्तिहरू खास रहेको अवस्था छैन भनेपछि जुन क्याटेगोराइज भन्नुभयो नि तपाईँले जस्तो शिक्षा स्वास्थ्य होइन प्रविधि होइन भनेपछि कुनमा बढी उत्पादित रहेछ नि त यस्तो छ अब यसमा चाहिँ नि कुनमा बढी भन्दा समयक्रममा कहिले कुन विषयमा अलिकति मान्छेहरूको लगाव बढ्छ कहिले कुन विषयमा बढ्छ अहिले तपाईँले यसरी भनिरहँदाखेरि आजको दिनमा अलिकति स्वास्थ्यको कार्यक्रमको कुरा गर्ने हो भने स्वास्थ्यमा स्टाफ नर्स कार्यक्रम पिसिएल नर्सिङ भन्छौँ हामी सर्टिफिकेट लेभल नर्सिङ भन्छौँ त्यो कार्यक्रममा पढ्न विद्यार्थीहरूको चाप असाध्यै बढेको छ अर्को स्वास्थ्यकै हामी हेल्थ एसिस्टेन्ट भन्छौँ अर्को फार्मेसी भन्छौँ डिप्लोमा इन फार्मेसी होइन पिसिएल हेल्थ जेनरल मेडिसिन यी कार्यक्रमहरूमा चाहिँ विद्यार्थीहरूको चाप अलिकति बढेको छ त्यस्तै गरेर जियोमेट्रिक्स भन्ने कार्यक्रम पनि हामी चलाउँछौँ केही कलेजहरूमा छ त्यो कार्यक्रममा पनि अलिकति विद्यार्थीहरूको चाप भएको देखिन्छ र के विषयहरूमा चाप अलिक कम पनि छ त्यसरी समयक्रम अनुसार विद्यार्थीहरूको चाप चाहिँ अलिकति कुन विषयमा बढी सिक्ने भन्ने कुरा चाहिँ रोजगारी कसरी प्राप्त भइरहेको छ बजारमा चाहिँ रोजगारी सिर्जना कसरी भएको छ रोजगारीमा जानलाई कुन चिजमा अलिकति बजारले माग गरिरहेको छ भन्ने कुराले पनि यो विद्यार्थीहरूको आकर्षण चाहिँ फरक पर्दो रहेछ भने शुल्क र निशुल्क भन्दा सशुल्क र निशुल्क के छ निशुल्कको त्यस्तो प्रावधान छ के छ हामीसँग छ हामीले चाहिँ नि हामीसँग निशुल्कको हिसाबले भन्ने हो भने हरेक हाम्रा शिक्षालयहरूले 10% निशुल्क पढाउनै पर्छ मानौ 40 जना पढ्ने हाम्रो त कोटा सिस्टम हुन्छ हामी त प्लस टूले जस्तो एबिसिडिइएफजिएच भनेर सेक्सन बनाएर राख्न पाउँदैनौँ हामीले जति विद्यार्थीहरूलाई चाहिँ क्लासमा राख्छौँ हाम्रो चाहिँ इन्जिनियरिङमा 48 हेल्थमा 40 त्यसमा पनि अब ल्याबमा छ भने 30 यसरी हामीसँग 30, 40, 48 विद्यार्थीहरूको इन्टेक हुन्छ र ती विद्यार्थीहरूमध्येमा 10% चाहिँ हामीले अनिवार्य निशुल्क पढाउनु पर्ने प्रोभिजन गरेका छौँ त्यो 10% सबै शिक्षालयहरूले कम्तीमा 10% चाहिँ उनीहरूले अनिवार्य निशुल्क पढाउनुपर्छ एउटा तर त्यो अर्को के छ भने सिटिभिटी मार्फत हामीले विशेष छात्रवृत्ति कार्यक्रम भनेर पनि 560 जना विद्यार्थीहरूलाई वर्षको हामी निशुल्क उनीहरूलाई खाना बस्न समेत राज्यले पैसा दिएर दलित मुस्लिम र पिछडा समुदायका व्यक्तिहरूलाई छनौट गरेर प्रक्रियाबाट छनौट गरेर उनीहरूलाई एउटा प्रक्रियाबाट हामी चाहिँ उनीहरूलाई पढाउने व्यवस्था गर्छौँ हरेक साल यसरी हामीले स्कलरसिपबाट पनि हामी धेरै विद्यार्थीहरू यसरी चाहिँ नै पढाउने गरेका छौँ र धेरैले त्यो अपर्च्युनिटीहरू पाइरहेका छन् जस्तो प्राथमिक शिक्षालाई नै रोजगारी दिने त्यस्तो किसिमको वातावरण छ कि छैन हामी रोजगारी दिने संस्था भएनौँ हामीले आफूले हामी दक्ष जनशक्ति उत्पादन गर्छौँ तर रोजगारी त बजारमा जाने हो इन्डस्ट्रीले दिने हो उद्योग धन्दाले दिने हो र कतिपय बच्चाहरूले आफै उद्यमशील पनि बन्छन् सिकिसके सिप सिकेको आधारमा र कति चाहिँ उद्योगसँग जोडिन्छन् र विभिन्न उद्योग धन्दाहरूले उहाँहरूले चाहिँ रोजगारी प्रदान गर्नुहुन्छ र उहाँहरू त्यहाँ चाहिँ रोजगारी गर्नुहुन्छ जुन तपाईँहरूको थिम छ नि लर्न अन अन पे भनेर छ होइन यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्नु वास्तवमा यो असाध्यै राम्रो कुरा उठाउनु भयो यो हामीले अहिले सुरु गरिरहेका पनि छौँ म आउँदाखेरिदेखि नै यसलाई सुरु गरेका छौँ अलि अगाडि पनि यो विषय चाहिँ अलिकति उठान गरिएको थियो तपाईँले अहिले भन्नुभयो ठिकै भन्नुभयो जस्तो बच्चाहरूले चाहिँ लर्न अर्न र पे अथवा सिक कमाउ र तिर को अवधारणा अहिले हामीले सिटिभिटीभित्र लगाएका छौँ यो नयाँ कन्सेप्टको रूपमा विकास गरेका छौँ यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने तपाईँले एउटा दृष्टान्त प्रस्तुत गर्छु मानौँ कुनै एउटा शिक्षालयमा भनौँ न त्यहाँ चाहिँ कृषिको चाहिँ नै कार्यक्रम सञ्चालन छ र कृषिमा बच्चाहरूले चाहिँ नै मानौँ एकछिनको लागि कुखुरा पालनकै कुरा गरौँ कुखुरा पालन के हो त कसरी कुखुरा पाल्न सकिन्छ भन्ने कुरा उनीहरूले सिक्नु पऱ्यो भने त्यहाँ उनीहरू चाहिँ प्रशिक्षकहरूबाट विविध
त्यसका टेक्निकल पार्टहरू सिक्ने भए र आफैले कुखुरा पाल्ने भए अनि कुखुरा पालिसकेपछि त्यसलाई बजारमा बेच्ने भए बेचेपछि के भयो कुखुरा पाल्नु भन्ने कुरा सिक्ने भए पालेर कुखुरा उत्पादन गर्ने भए बजारमा बेच्ने भए त्यसबाट उनीहरूले चाहिँ सिके अनि त्यसबाट कमाए अब त्यो तिर्न पाउ तिर्ने भनेको चाहिँ त्यो तिरेर जुन पैसा आम्दानी हुन्छ त्यो विद्यार्थीहरूलाई पनि निश्चित पर्सेन्ट चाहिँ त्यो शिक्षालयले दिन्छ प्रशिक्षक शिक्षालय र विद्यार्थीको बिचमा बाँटवारा गरेर त्यो निश्चित आएको आम्दानीलाई राख्यो भने बच्चाहरूले त्यो पैसाले चाहिँ आफू पढेको शुल्क तिर्न पनि सक्ने भए आफ्नो खुसीले प्रयोग गर्न सक्ने भनेर यसरी अहिले हामीले चाहिँ भनेपछि त्यसको अवधि चाहिँ तोक्नु भएको छ कि छैन त्यो त उसको अध्ययन सिलसिला जति चल्छ त्यही अवधि भएर भरि उसले चाहिँ गर्ने हो त्यो चाहिँ सिक्ने तालिमको एउटा प्याकेज भएको जस्तै मानौँ न त्यसलाई त्यो पिरियड भरिमा उसले सिक्ने पनि भयो अनि त्यस पछाडि कमाउने पनि भयो र तिर्ने पनि भयो त्यो अवधारणाबाट ऊ जबसम्म विद्यार्थी रहन्छ त्यहाँ चाहिँ ऊ सिकिरहेको हुन्छ त्यति बेलासम्म उसले त्यो गरिरहन्छ यो अवधारणा पनि अहिले हामीले हाम्रा शिक्षालयहरूमा लागू गरेर कार्यान्वयन गर्दै गरेका छौँ धेरै ठाउँमा यसको अत्यन्त राम्रो प्रभावकारी परिणाम पनि आएको छ जुन छ नि यो चाहिँ प्राविधिक शिक्षाको नीतिगत अवधारणाका कुरा छन् नि के छ यसमा चाहिँ केही फेरबदल अथवा यो अवधारणा अनुसार छ नि अगाडि बढ्न सकिया छ कि छैन के छ यो प्राविधिक शिक्षाका नीतिका विषयमा कुरा गर्नुहोस् एकदमै सही कुरा गर्नुभयो यो नीतिको कुरा गर्ने हो भने मैले अघि पनि थोरै जोडेको थिएँ राज्यले प्राविधिक शिक्षालाई एकदमै प्रायोरिटीमा राख्नुपर्ने अवस्था पनि छ र राखे पनि छ अब कुरा आयो प्राविधिक शिक्षा चाहिँ नीतिगत कुरा व्यवस्था के छ त भन्ने हो भने हामी 2045 सालको ऐनबाट गभर्न भएर चलिरहेको संस्था हो नेपालमा यो प्राविधिक शिक्षामा काम गर्ने सबैभन्दा उच्च स्तरको हामी एपेक्स बडी भन्छौँ त्यो चाहिँ संस्था सिटिबिटी हो र सिटिबिटीलाई 2045 ऐनले व्यवस्था गरेर चाहिँ आधारभूत मध्यम र उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने म्यान्डेट दिएको छ त्यो अधिकार लिएर सिटिबिटी आज क्रियाशील छ मैले तपाईँलाई अघि थुप्रै संस्थाहरूको बारेमा विवरण प्रस्तुत गरेँ ती सुरुमा थोरै थिए क्रमशः अहिले बढ्दै त्यति शिक्षालयहरू चाहिँ अहिले सिटिबिटी मार्फत चाहिँ सञ्चालित छन् र अब यसरी चल्दाखेरि ऐन 2051 नियमावली हाम्रा विनियमावली हाम्रा कार्यविधिहरू हाम्रा चाहिँ थुप्रै चाहिँ कुराहरू तयार भएर सिटिबिटी क्रियाशील छ र सिटिबिटी आज नेपालमा प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा सबैभन्दा सक्रिय क्रियाशील र उन्नत हिसाबले आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको अवस्था छ अब तपाईँलाई कुरा उठ्छ अहिले भर्खर म सुन्दैछु यो नीतिगत कुराकै सिलसिलामा जोडिएर आउँछ यसको चाहिँ एउटा अध्यादेशबाट ऐन आउँछ अरे भन्ने हल्ला पनि म सुन्दैछु र कता कता त्यो ऐनको एउटा ड्राफ्ट चाहिँ कता कता मैले हेर्न पनि पाएँ हामीले सिटिभिटीमा केही चाहिँ सरसल्लाह पनि गऱ्यौँ अहिले अध्यादेशबाट ऐन आउनुपर्ने के जरुरी छ अहिले जरुरी छैन हामी ऐनको विरोधी पनि होइनौँ अहिले मैले अघि तपाईँलाई भने 2045 ऐनले आज कतिपय कुराहरू मिलेको छैन होला किनभने कस्तो यो अध्यादेश जुन ल्याउने भन्यो यसले चाहिँ फेरि जुन तपाईँहरूलाई राख्ने जुन चाहिँ विभिन्न सरकार आउने पछि छ नि जुन राख्ने नियुक्त गर्ने प्रावधान छ त्यो प्रावधानलाई छ नि अलि डाइभर्ट गर्नलाई यो अध्यादेश आउनु खोजे हो र यो केही आशंका त्यसमा पनि छन् म यसलाई अझै जोड्दै जान्छु यो अध्यादेश चाहिँ नि हामीले के भन्यो भने अहिले अब 2045 ऐनले 33 वर्ष नेतृत्व गरेर हामीलाई आज यो ठाउँमा पुर्यायो ऐनले ऐन भनेको त एउटा गाइडलाइन हो नि हामी ऐन नियम नियमावली विनियमकै आधारबाट त अगाडि बढ्ने हो ऐन भनेको हामीलाई दिने मार्गदर्शन गर्ने एउटा मार्गचित्र हो त्यसबाट हामी अगाडि बढ्ने अब हामी अहिले 2077-78 अहिले हामी छौँ अब आउने ऐन भनेको त अझ त्योभन्दा अग्रगामी हुनु पऱ्यो नि हाम्रो ऐन त अहिले जुन ऐन आयो त्योभन्दा अझ अग्रगामी ऐन आउनु पऱ्यो र ऐन त प्रक्रियासँगत पार्लियामेन्टबाट आउनु पऱ्यो अब अहिले तपाईँले उठाए जस्तै केही निश्चित चाहिँ उद्देश्यहरूको हिसाबले हतार हतारमा ऐन आउन खोजेको देखिन्छ केही निश्चित चाहिने उद्देश्य के देखिन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ मन्त्रालय तहबाट पनि कतिपय सिटिभिटीसँगका असमझदारी कुराहरूलाई आफ्नो नियन्त्रणमा लिन प्रयास गर्न खोजेको देखिन्छ कतिपय व्यक्ति विशेषले पनि आफ्नो केही इन्ट्रेस्टहरू छन् पुरा गर्न खोजेको देखिन्छ र त्यो अध्यादेशबाट आउन भनेर जुन ऐन ड्राफ्ट गरेको कुराहरू देख्न र सुन्न पाइयो त्यसलाई हेर्दाखेरि के देखिन्छ भने बडा हतारमा र भोलि यो टिबेट खास गरी यो टेक्निकल भोकेसनल एजुकेसनको सेक्टरमा नेपालमा अब 30 वर्षसम्म कस्तो खालको ऐन आयो भने यहाँ चाहिँ नि गाइड गर्न सक्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको मन्त्रालय छ टिबेट सेक्टरमा मन्त्रालयले गभर्न गरेर मन्त्रालय हुन्छ अन्त विदेशतिर त्यस्तो चाहिँ देखिन्छ हाम्रोमा
सिटिभिटी एउटा अलि अर्धस्वायत्त चाहिँ एपेक्स बडीको रूपमा कार्यरत छ अहिलेसम्म. अब त्यसलाई पनि खुम्च्याएर अहिले दिएको जुन प्रावधान हेर्दाखेरि त्यसलाई पनि खुम्च्याएर सबै अधिकार मन्त्रालयमा केन्द्रीकृत गरेर अनि त्यो एउटा एकाडेमिक संस्था हो. सिटिभिटी भनेको वास्तवमा एउटा चाहिँ कुनै इन्डस्ट्रीको कुनै चाहिँ नै उत्पादन गर्ने कुनै उद्योग धन्दा उत्पादमा चाहिँ नै भएको कम्पनी जस्तो पनि होइन. यो त प्राज्ञिक स्थल हो, प्राज्ञिक स्वायत्तता यसमा हुनु जरुरी छ. तर यसका प्राज्ञिक स्वायत्तताहरूलाई पनि यसमा चाहिँ चिरहरण गर्ने गरी मन्त्रालयको सहसचिव उपसचिवहरूको नियन्त्रणमा राख्ने गरी व्यवस्था गरेको यसमा देखिन्छ. त्यसका दृष्टान्त तपाईँलाई म बताऊँ. सिटिभिटीको चाहिँ स्ट्रक्चरकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ मान्य मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, 9 जनाको त्यसको एक्जिक्युटिभ बडी परिषद हुन्छ, कार्यकारी परिषद हुन्छ, परिषदले निर्णय गर्ने हो हर चिज. त्यसमा उपाध्यक्षको व्यवस्था छ, म आज उपाध्यक्ष छु. त्यसमा सदस्य सचिवको व्यवस्था छ, उपाध्यक्ष विशिष्ट श्रेणी, सदस्य सचिव विशिष्ट श्रेणी, नेपाल सरकारले नियुक्ति गर्ने, प्रोभिजनलाई कटाएर मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट सहसचिव लेभलको कुनै पनि प्रथम श्रेणीको कर्मचारीलाई शिक्षा सेवाको अथवा सिटिभिटीमा कार्यरत प्रथम श्रेणीमा रहेको या प्राविधिक क्षेत्रमा 15 वर्षको सामान्य अनुभव भएको मान्छेलाई नियुक्ति गर्न सकिने गरी र मन्त्रालयले चाहेको बेला नियुक्ति गर्न सक्ने, चाहेको बेला हटाउन सक्ने गरी अहिलेको ऐनमा ड्राफ्ट गरेको देखिन्छ. एउटा त्यसले यो प्राज्ञिक स्वायत्ततालाई त्यसले चाहिँ अपहरण गरेको छ. हामी चाहन्छौँ त्यो त एउटा युनिभर्सिटी जस्तो हुनु, अन्तर्राष्ट्रिय रूपमा जुन स्ट्रक्चर हुन्छ त्यो प्राविधिक शिक्षालयहरूको अन्तर्राष्ट्रिय प्र्याक्टिस जे छ यो पनि त्यही हुनु पर्यो. किनभने यहाँ पढ्नेहरू त पिएचडी गर्नुसम्म जाने हो नि, एकाडेमिक कोर्स पनि यहाँ सञ्चालन छ नि, त्यस कारण यसले त मान्यता पाउनु पर्यो नि. यसको सेन्स एउटा युनिभर्सिटीको हुनु पर्यो. यो त दिन युनिभर्सिटी जस्तै हो नि, यति धेरै शिक्षाले यसमा त सञ्चालित छन् भने एउटा युनिभर्सिटीसँग यसमा कुनै हालतले पनि कमी छैन. भनेपछि हामीले एउटा प्राइभेट कम्पनी एउटा बिजनेस फर्ममा जस्तो सिइओ राखेर सञ्चालन गर्ने परिकल्पना गऱ्यौँ भने यसले के, त्यो त राम्रो भएन. त्यस कारण यो खालको परिकल्पना त्यो अध्यादेशमा गरेको देखिन्छ. र मैले अघि पनि भने तपाईँको सिटिभिटीको 2045 ऐनले यसको दोस्रो संशोधनबाट उच्च प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने म्यान्डेट पनि सिटिभिटीलाई छ. अहिले त्यो खुम्च्याएर आधारभूत र मध्यम स्तरीय मात्रै सञ्चालन गर्ने गरी भनिया छ. अर्को यसको नामै बदलिया छ. मैले तपाईँलाई भने 8 लाख सर्टिफिकेट बजारमा छन्, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद. यो सबै मान्छेको जनजीवनमा मुख मुखमा पनि सिटिभिटी पुगिसकेका छ. देशदेखि विदेशसम्म पनि यसको चाहिँ नै मान्यता स्थापित भइसकेका छ. यही पनि हिजो सिटिभिटीबाट पढेका विद्यार्थीहरूलाई सुरुमा त्रिभुवन विश्वविद्यालयले फर्दर स्टडीको लागि नदिन खोजेको थियो. त्यस पछाडि हामीले त्यस विषयमा होइन यो त चाहिँ एकाडेमिक कोर्स हो भनेपछि हो कि होइन भनेर त्रिभुवन विश्वविद्यालयले प्राध्यापकहरूको एउटा एक्रिडिटेसन कमिटी बनाएर सबै शिक्षालयहरू घुमेर अन्तिममा ठिक रहेछ भनेर त्यस पछाडि हाम्रो विद्यार्थीहरू फर्दर स्टडी गर्न पाएका हुन्. अहिले देश विदेश संसारभरि हाम्रो विद्यार्थी फर्दर स्टडीमा छन्. अझ नर्सिङको भन्नुहुन्छ त नर्सिङका विद्यार्थीहरू बाहिर चाहिँ प्रशस्त चाहिँ सेवा गरिरहेका छन्, फर्दर स्टडी गरिरहेका छन्, पढिरहेका छन्. भने यस्तो खालको ऐन आउनुपर्ने ठाउँमा यसलाई खुम्च्याएर चाहिँ एउटा नीत खालको चाहिँ पदहरू सिर्जना गर्ने र केही सटिन स्वार्थ पुरा गर्ने हिसाबले चाहिँ नीतिगत निर्णय गर्न खोजिएको देखिन्छ. त्यस कारण नीतिगत कुरामा हाम्रो असमझदारी छ. सिटिभिटीमा हामी सबैले छलफल गरेर पनि र अर्को कुरा के छ भने सिटिभिटीको ऐन आउँदैछ भने त्यो स्टेक होल्डरहरूसँग सरकारवाला छलफल हुनुपर्छ कि पर्दैन? अहिले एक जाति पनि छलफल गरिएको छैन. अनि यो टिबेट सेक्टरमा क्रियाशील थुप्रै विद्वानहरू हुनुहुन्छ, यसमा चाहिँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको परामर्श यसमा जरुरी छ कि छैन? तर गरिएको छैन. यो चाहिँ सटाकसुटुक ढङ्गले चाहिँ नीतिगत निर्णय गरेर ऐन ल्याउने र ऐनले चाहिँ खुम्च्याएर एउटा सानो युनिटमा लाने खालको प्रयास गरेको देखिन्छ. यसमा हाम्रो आपत्ति छ र हामी के चाहन्छौँ भने व्यापक स्टेक होल्डरसँग छलफल गरेर यसका चाहिँ विद्वान विद्वत व्यक्तिहरूसँग छलफल गरेर अबको 33 वर्षसम्म पनि गाइड गर्न सक्ने गरी अहिले 45 भन्दा अझ मोर प्रोग्रेसिभ र चाहिँ अग्रगामी खालको चाहिँ ऐन आउनुपर्छ भन्ने हाम्रो भनाइ हो. जस्तो तपाईँ 1.5 वर्ष भयो होइन नियुक्त हुनुभएको, हिजोको सरकारले नियुक्त गर्यो, तर अहिलेको सरकार आए पनि तपाईँको हिजोको सरकारसँग पनि हल्का किप एन्ड टच भएको तपाईँको अहिलेको छ नि दल पनि छन् एक हिसाबले, होइन लोयल भनौँ न. र साथसाथै तपाईँको अहिले जुन चाहिँ विभागीय मन्त्री हुनुहुन्छ तपाईँको कम्युनिस्ट नै हुनुहुन्छ, तपाईँलाई पनि कम्युनिस्ट सरकारले नै नियुक्त गर्यो, तपाईँलाई काम गर्न सहज छ कि छैन? अब यस्तो छ, सहज असहज भन्ने भन्दा पनि अब असहज हुनुपर्ने कुरा छैन, किनभने सबै कुराहरू एकदम कतिपय इम्प्लिमेन्टेसनका कुरामा बाधा अडचनका कुरा आए म त्यही जोड्छु, त्यसमा म जोड्छु. त्यो कस्तो छ भने अब मूलत यो उपाध्यक्ष पद भनेको राजनीतिक नियुक्ति नै होइन. तत्कालीन नेपाल सरकारले चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली
प्रधानमन्त्री हुँदाखेरि उहाँको सरकारले मलाई नियुक्ति गरेर पठायो. तर म जुन सरकारले नियुक्ति गरेर पठाए पनि म चाहिँ एउटा ऐनले व्यवस्था गरेको, ऐनले निर्दिष्ट गरेको र निश्चित जिम्मेवारीका साथ म त्यहाँ चाहिँ क्रियाशील छु. र म जुनसुकै राजनीतिक आस्थामा रहेको भए पनि मेरो त्यहाँ राजनीतिक आस्थाले काम गर्नु हुँदैन. त्यो मेरो चाहिँ मैले एउटा चाहिँ राज्यको जिम्मेवारी निर्वाह गर्नुपर्छ. त्यसकारण मलाई मन्त्री कुन पार्टीको आउनुभयो, कम्युनिस्टै हुनुहुन्छ कि काङ्ग्रेस हुनुहुन्छ कि अथवा राप्रपा हुनुहुन्छ कि अथवा चाहिँ समाजवादीको हुनुहुन्छ कि अथवा चाहिँ के को हुनुहुन्छ, त्यो मेरो सरकारको विषय होइन. सरकार मैले त्यहाँ बस्दाखेरि निष्पक्ष ढङ्गले एक्ज्याक्टली कामहरू गर्नुपर्छ. त्यसकारण मलाई त्यो भनेपछि तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँ दलको मान्छे भएन नि, त्यहाँभित्र नजाउन्जेलसम्म तपाईँ दलको मान्छे हुनुभयो एकैछिनलाई, होइन? तपाईँ भित्र पसिसकेपछि दलको हुनु भएन नि त. तपाईँ सबै आम नेपाली होइन बेरोजगार सिप नभएका व्यक्तिहरूको छ नि एउटा अभिभावक हुनुभयो, र अभिभावकको नाताले तपाईँले ती सिप नभएकाहरूलाई चाहिँ एउटा सिप को सिर्जना गर्ने, एउटा मोनिटरिङ गर्ने, नयाँ पोलिसी ल्याउने पोलिसी मेकर हुनुभयो नि त तपाईँ. त सही कुरा हो, होइन? त्यही भएर मैले मेरो भूमिका भनेको तदनुसारै हुनुपर्छ. मैले सिप प्रवाह गर्नको लागि, सिप प्रदान गर्नको लागि त्यो सिप नभएका धेरै चाहिँ युवा युवतीहरू चाहिँ जनसमूहहरू हाम्रा चाहिँ भाइ बहिनीहरू उहाँहरूलाई सिप प्रदान गर्नको लागि मेरो त्यो भूमिका हुनुपर्छ, मेरो क्रियाशीलता हुनुपर्छ. र मैले प्राविधिक दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरामा मेरो क्रियाशीलता हुनुपर्छ. अनि तपाईँको संस्थाले पनि छ नि त्यस्तै सिप सिप नै दिइराखे सिकाइराखेको जस्तो हेल्थ सेक्टरमा तपाईँले उयो गरेर राख्नु भएको थियो नि. तपाईँ त अनुभवी झन् त्यहाँ गएपछि तपाईँले त झन् त्यो बिगार्ने भन्दा पनि त्यसलाई त एक्स्ट्रा अर्डिनरी कसरी बनाउने, अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी दिने र अन्तर्राष्ट्रिय स्तरमा नेपाली बेरोजगारहरूलाई रोजगारमूलक कामतर्फ कसरी फर्म्याट गर्ने, यो किसिमको तपाईँले त वातावरण क्रिएट गर्न सक्ने व्यक्ति हो नि त तपाईँ. सही कुरा हो, त्यो हामीले प्रयास पनि गरेका छौँ. मैले अहिले तपाईँलाई भने हामी त्यो असाध्य प्रयत्न गरिरहेका छौँ. हामीले चाहिँ अहिले जस्तो हामीसँग जति पनि प्राविधिक जनशक्ति उत्पादन हुन्छन् त्यो दक्ष हुनुपर्छ, अहिलेको अन्तर्राष्ट्रिय बजारले खोजेको अनुसार हुनुपर्छ, अहिलेको प्रविधि मैत्री हुनुपर्छ, आजको शताब्दीसँग चाहिँ काम गर्न सक्ने हुनुपर्छ. त्यो दक्ष जनशक्ति हामीले उत्पादन गर्नुपर्छ र तदनुसारको व्यवस्था गर्नुपर्छ. हाम्रा पाठ्यक्रमहरू पनि तदनुसार परिमार्जित हुनुपर्छ. हामीले पाठ्यक्रम पनि समयक्रममा परिमार्जन गरिरहेका छौँ. नयाँ नयाँ बजारले खोजी गरेका पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ, त्यो हामी अहिले बनाइरहेका छौँ. र हामीले चाहिँ अब आउने जनशक्ति कुनै पनि हालतले अहिलेको शताब्दीमा सहज ढङ्गले जुनसुकै ठाउँमा गएर पनि काम गर्न सक्ने हुनुपर्छ. अब त सवाल रोजगारीको कुरा त आफ्नो देशभित्रको मात्रै कुरा होइन, देश विदेश जहाँ गएर पनि उसले त्यो प्रविधि मैत्री हुनु पर्यो र उसले आफूले चाहिँ काम गर्न सक्ने हुनु पर्यो भनेर दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरामा हामी क्रियाशील छौँ. म त्यसमा अझ बढी चाहिँ जोरदारका साथ चाहिँ क्रियाशील छु. र मेरो उद्देश्य भनेको दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने र उत्पादन गरिसकेपछि ती दक्ष प्राविधिक जनशक्तिहरूबाट आर्थिक समृद्धि, आर्थिक रूपान्तरणमा योगदान हुन सकोस् देशलाई भन्ने हिसाबले हो. आज तपाईँ आज हामीले हेर्दाखेरि आँकडामा हामी के पाउँछौँ भने 3% दक्ष जनशक्ति विदेश जान्छ, 26% अर्ध दक्ष जान्छ र 71% चाहिँ हाराहारी हाम्रा चाहिँ अदक्ष जनशक्ति विदेश गइरहेछन्. र ती विदेश गएका अदक्ष जनशक्तिहरू तपाईँले देखिरहनु भएको छ, कहिले चाहिँ उनीहरूले चाहिँ अनायासै आफ्नो जीवन त्यहाँ चाहिँ बर्बादी भइरहेको छ, मृत्युवरण गरिरहेको अवस्था पनि छ, सिप छैन उहाँहरूसँग. अर्को कुरो, उहाँहरूले पाउने पारिश्रमिक पनि कम छ र थोरै पारिश्रमिकमा धेरै काम गर्नुपरेको अवस्थाहरू पनि छ. ती जनशक्तिहरूले यहीँ कुनै न कुनै सिप पार गएको भए त त्यो सिप त्यहाँ उहाँहरूले दिँदाखेरि स्वाभाविक ढङ्गले उहाँहरूले पाउने पारिश्रमिक पनि बढी हुन्थ्यो र उहाँहरूले त्यो दुर्गम चाहिँ दुर्लभ कामहरू गरेर चाहिँ उहाँहरूले जीवन जोखिममा राख्नु पर्ने थिएन. त्यस कारण हामीले ती युवाहरूलाई पनि अब हामीले दक्ष जनशक्तिहरू निर्माण गऱ्यौँ भने ती त जहाँसुकै पनि जान सक्छ नि. त्यस हिसाबले हामीले काम गर्नुपर्छ भन्ने कुरामा म एकदमै सचेत छु. र चिकित्सा आयोग ऐनले छ नि काम गर्न कतिको सहज भइरहेको छ र बेला बेलामा फन्ड निकाल्ने गर्नुभएको छ नि, त्यो जायज हो अनजायज? जुन डाक्टर गोविन्द केसीले होइन उनले बेला बेलामा निकाल्छन्, फेरि नर्सपल्लाई पढ्नेहरूलाई पढ्ने वातावरण दिँदा आँखी र आपत्ति के रहेछ त यसमा? बडा सान्दर्भिक कुरा उठाउनु भयो. म यहाँ तिनवटा कुरा जोड्नु भयो तपाईँले. एउटा जोड्नु भयो नर्सहरू किन पढ्न पाइरहेको छैनन्, अर्को चिकित्सा शिक्षा आयोग त्यसले तपाईँलाई काम गर्न सजिलो अप्ठ्यारो के भयो, अर्को गोविन्द केसीले कुरा उठाउनुहुन्छ. यी तिनटै कुरामा म क्लियर गर्न चाहन्छु. पहिला कुरा त म गोविन्द केसीजीबाटै सुरु गर्छु. म गोविन्द केसी डाक्टर गोविन्द केसीको आन्दोलनमा मैले जति बुझेँ, मैले बुझ्दाखेरि सुरुमा उहाँले उठान गरेका विषयहरू चाहिँ केही सकारात्मकै लाग्थ्यो. उहाँले नेपालको खास गरी चिकित्सा शिक्षामा पनि खास गरी डक्टरहरू मेडिकल शिक्षामा एमबिबिएस पढ्ने अथवा त्योभन्दा माथि पढ्ने विद्यार्थीहरूको बारेमा, त्यसको गुणस्तरीयताको बारेमा, अनि त्यसलाई समानुपातिक देशको विविध ठाउँहरूमा चाहिँ शिक्षालयहरू मेडिकल कलेजहरू खोलिनुपर्छ भन्ने कुराहरूमा उठाएका केही कुराहरू सुन्दाखेरि उहाँले देशमा
समृद्धिको लागि र गुणस्तरकै लागि कुरा गर्न खोज्याओ भन्ने मलाई लाग्थ्यो. तर पछिल्ला उहाँका विभिन्न पटक पटकका उठानहरू हेर्दा करिब उहाँले 19 पल्टसम्म सत्याग्रहमा बसिसक्नु भएको छ र उहाँ अहिले हुँदाहुँदा मेडिकल शिक्षाभन्दा बाहिर कहिले प्रधान न्यायाधीशको चाहिँ नि सम्पत्ति चाहिँ नि जाँचबुझ गर्नु पर्यो भने सम्पत्ति शुद्धिकरणमा पत्र बोकेर पुग्नुहुन्छ, कहिले चाहिँ नि नैतिक घरमा बसेर कुनै एउटा व्यापारीको चाहिँ नि यो बात यो भन्ने विषयलाई लिएर त्यहाँ उठान गर्नुहुन्छ, कहिले चाहिँ नि फलानु कलेज चाहिँ नि किन दिने त्यो कलेजमा चाहिँ नि दिनै हुँदैन भनेर कुनै मेडिकल कलेजको नाम अमूर्त ढङ्गले मूर्त ढङ्गले लिएर बस्नुहुन्छ, कहिले उहाँका यी पछिल्ला समयका उठानहरू हेर्दाखेरि उहाँ कहीँ न कहीँबाट प्रायोजित हो कि भन्ने लाग्छ. म तपाईँलाई बताएर भन्छु, उहाँको साधकीपनमा मेरो कुनै आपत्ति होइन. उहाँको साधकीपन, उहाँ चाहिँ अविवाहित हुनुहुन्छ, उहाँले धन सम्पत्तिको पनि प्रवाह छैन, उहाँ सेवा गरेर हिँड्नु भएको छ, दुर्गममा जानुहुन्छ, सेवा गर्नुहुन्छ, उहाँ साधकी हुनुहुन्छ, यसमा मेरो चाहिँ कुनै टिप्पणी छैन. उहाँको साधकीपनप्रति मेरो सम्मान नै छ. तर उहाँले जे विषयवस्तु उठान गरिरहनु भएको छ र आज परिस्थिति सिर्जना गर्नुभएको छ यो हेर्दा चाहिँ उहाँ कहीँ न कहीँ कुनै न कुनै शक्तिको चाहिँ नै भरिया हुनुपर्छ भन्ने मलाई लाग्छ. किनभने तपाईँ एकछिनको लागि हेर्नुहोस् त, मेडिसिन मेडिकल कलेजकै कुरा गर्नुहोस्, नेपालमा मेडिकल कलेज खोल्नै हुँदैन भन्ने ढङ्गले उहाँले स्ट्यान्ड लिनुभयो, अथवा सातै प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ भन्ने एउटा कुरा उहाँको त्यो राम्रो पनि छ. तर मेडिकल शिक्षा यहाँ अस्तव्यस्त भइसकेपछि विद्यार्थी यहाँ पढ्न पाएर बङ्गलादेश पढ्न गएको छ, इन्डिया पढ्न गएको छ, अथवा विभिन्न फिलिपिन्ससम्म पुगेका छन्, हाम्रो पैसा त बाहिर गयो, हाम्रा बालबच्चाहरूले त्यहाँ पढेको कस्तो क्वालिटी लिएर आए तपाईँले देखिरहनु भएको छ, मेडिकल काउन्सिलको जाँचमा सबै फेल भइरहेको अवस्था होइन. हाम्रो देशमा यहीँ बसेर घरमा बसेर पढ्न नपाउने अनि पैसा पोको पोकेर विदेश जानुपर्ने, बाबुआमा रुँदै रुँदै एयरपोर्टबाट बिदाई गर्नुपर्ने, अनि ट्रेनमा चढेर उनीहरू पढ्ने, उहाँको आन्दोलनको फन्डा भनेको एक्ज्याक्टली तपाईँको बाहिर छ नि, बाहिर पठाउने वातावरण गर्नु हो कि भन्ने यो आशंका त्यसले जनाउँछ. अब मेडिकलको कुरा मात्रै म नर्सिङको कुरा पनि जोड्छु, जबकि उहाँले मेडिकल एमबिबिएसको शिक्षाको कुरा उठाउँदै अहिले चिकित्सा आयोगसँग जोडेर उहाँले सिटिभिटीका चाहिँ कार्यक्रमको बारेमा पनि उठाइरहनु भएको छ. नेपालमा नर्सिङ पढाइमा नेपालको अहिलेको सबैभन्दा चाहिँ आकर्षक पढाइ मध्येमा सिटिभिटीको शिक्षा मध्येमा नर्सिङ थियो, स्टाफ नर्स कार्यक्रम थियो. त्यो स्टाफ नर्स कार्यक्रम चाहिँ सञ्चालन गर्ने कुरामा मैले अघि पनि 119 नर्सिङ कलेजहरूले हाम्रो चाहिँ यो शिक्षा प्रदान गरिरहेका थिए. 119 नर्सिङ कलेजहरू करिब 2056 सालदेखि चाहिँ सम्बन्धन स्वीकृति लिएर चलेका र सिटिभिटीका आफ्ना आङ्गिक, हामीसँग 4 हाम्रा आफ्ना आङ्गिक, 3 हाम्रा साझेदार गरेर 7 हाम्रा नर्सिङ पढाइ हुने हाम्रो शिक्षालयहरू थिए र हामीसँग अरू निजी सम्बन्धन लिएका शिक्षालयहरू थिए. त्यहाँबाट करिब करिब 20,000 विद्यार्थीहरू नर्सिङ पढ्न चाहन्थे, त्यसमध्ये 43,000 विद्यार्थी हामी चाहिँ सिटिभिटीले अकोमोडेट गरेर पढाउन सक्थ्यौँ. र अहिले यो सामाजिक सञ्जालमा आएको तपाईँ भर्खर सुन्नुभयो होला, बेलायतले 2,000 नर्स माग्दैछ, 10,000 नर्स माग्दैछ, सम्झौता हुँदैछ र त्यो एउटा नर्सको चाहिँ 40 के भन्छ 80 लाखसम्म उसको कमाइ हुन्छ भन्ने कुराहरूले विद्यार्थीको आकर्षण अझ बढ्यो र विद्यार्थीहरू नर्सिङ पढ्न चाहने विद्यार्थीहरूले 30,000 पुगे. तर चाहिँ चिकित्सा आयोगको ऐनको कारणले, चिकित्सा आयोगको ऐनमा राष्ट्रिय शिक्षा ऐन 2075 जारी भयो, 2 वर्षभित्र 100 बेडको आफ्नो स्तर बनाइसक्नुपर्छ भनेको छ, 2 वर्षभित्र बनाइसकेला, 1.5 वर्ष कोभिडको निषेधाज्ञा चलाएको छ, संस्थाहरू बनाउँदा बनाउँदै पनि बनाउन सकेका छैनन्, बनाउन चाहनेले पनि बनाउन सकेका छैनन्, आज हामीले सटर ताने जस्तो ठ्याक्क तानेर ल तैँले बनाएनस् त्यस कारण तैँले भर्ना गर्न पाउँदैनस् भनेर हामीले चाहिँ सबै कलेजहरू बन्द गर्यौँ. अहिले हामीले 30 कलेजहरू मात्रै चाहिँ भर्ना स्वीकृति दिएका छौँ जहाँ 1,100 विद्यार्थी पढ्न पाउँछन्, विद्यार्थीको सङ्ख्या बढेर 30,000 पुग्यो. अहिले मेरो घरमा चाहिँ विद्यार्थीको अभिभावकहरू आउनुहुन्छ, लौ सर के गर्ने, तपाईँ सिटिभिटीको उपाध्यक्ष हुनुहुन्छ, मेरो छोरी त डिप्रेसनमा जान लागि, मेरो छोरी त सुसाइड गर्छु भन्दैछ भन्दै उहाँहरू आउनु भएको छ. 40 पढ्ने एउटा कलेज 1,100 विद्यार्थीले फर्म भरेका छन्, तपाईँको पढ्छु भनेर पनि पढ्न पाएको छन् अनि ती बच्चा अहिले केरला पुगेका छन्। अब भन्नुहोस् त गोविन्द केसीजीले के गर्दै हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ, हाम्रा चेली बेटी हाम्रा चाहिँ भर्खर चाहिँ 16-17 वर्ष पुगेका स्टाफ नर्स सर्टिफिकेट लेभल पढ्न चाहने बच्चाहरू आफ्नो देशमा कलेजहरू बन्द छन्। तपाईँका चाहिँ यहाँ काठमाडौँकै तपाईँलाई उदाहरण दिन्छु, आर्मीको सबभन्दा राम्रो चाहिँ पढाइ गर्थ्यो, हामीले पुरस्कृत गरेको संस्था हो, त्यहाँ चाहिँ पढाउन पाइएन, आर्मीले अहिले पढाउन नपाएर रुँगेर बसेको छ, सबै संरचना छ पढाउन पाएन. तपाईँका चाहिँ काठमाडौँमा नाम चलेका जस्तो मैले कसैको वकालत गरेँ होइन, तर यथार्थ कुरा त्यही हो, काठमाडौँमा बिएनबी नर्विक मोडेल ओम यी भनेको नाम चलेको अस्पताल यहाँ पढ्न विद्यार्थीहरूको चाहिँ बडा चाह हुन्थ्यो, आज निम्न पढाउन पाइरहेको छैन, फी बढी छ भन्ने पनि यो कुरा आउँछ बेला बेलामा, यो खास के हो, यो फी र यी कलेजको छ नि के छ खास चाहिँ? यस्तो छ, यो फी बढी छ भन्ने नै होइन, किनभने यो त मान्छेहरूले बुझेर भने कि नबुझेर भने आजभन्दा करिब
सात वर्ष अगाडि हामीले चाहिँ फी रेगुलेट गरेका छौँ नर्सिङको, हामीले 475 भन्दा बढी पैसा लिन पाउँदैनौँ भनेर आजभन्दा सात वर्ष अगाडिको त्यो चाहिँ निर्णय हो, त्यो 475 हामीले त्यो पैसा बढाउन दिएका छैनौँ अहिलेसम्म, संस्थाहरूलाई त्यही पैसामा पढाउनुपर्छ भनेर पढाउन लगाइरहेका छौँ। तिन वर्षसम्ममा एउटा कम्पिटेन्ट नर्स बनाएर निकाल्ने कुरामा 475 हिजो चाहिँ नै तोकिएको पैसा हो, हामीले सात वर्ष त्यसलाई बढाएको छैनौँ। धेरै निजी संस्थाहरूले चाहिँ त्यो पैसा बढाइदिनु पर्यो, राष्ट्र ब्याङ्कको मूल्य वृद्धिको आधारमा त्यसलाई चाहिँ समायोजन गरिदिनु पर्यो भनेर प्रेसर नआएको होइन, आइरहेको छ। तर पनि अहिलेको परिस्थितिलाई हेरेर हामीले शुल्कमा चाहिँ नै अहिले समायोजन गर्न सकिन्न, अहिले त्यसलाई परिवर्तन गर्न सकिन्न, तपाईँहरूले त्यही शुल्कमा पढाउनुपर्छ भनेर अहिले हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र त्यही शुल्कमा पढाउन बाध्य गराएका छौँ। त्यस कारण शुल्क बढीको कुरा पनि होइन। अब यो किन फन्ड बेला बेलामा सर्टकटमा भन्नुहोस् त किन रहेछ यो फन्ड भने? अब यो चाहिँ के छ भने कसलाई के लहरमा यस्ता कुराहरू आउँछन् होइन, तर गोविन्द केसीसँग अरू डक्टरहरू, गोविन्द केसी जस्ता अरू डक्टर पनि छन्, कोही डक्टर आउँदैन, उनी मात्रै आउनु किन त? अब यो मैले अघि पनि भने तपाईँलाई कि अब म गोविन्द केसीको साधकीमा म पनि विश्वास गर्छु होइन, उहाँको त्यो चाहिँ राम्रैपन छ, त्यो साधकीपन उहाँको सादापनलाई प्रयोग गरेर कुनै न कुनै अदृश्यबाट उहाँले चाहिँ प्रयोग गरिरहेछ र उहाँ कुनै न कुनै अदृश्य शक्तिको भरियाको रूपमा आफू अगाडि आउनु भएको छ र त्यो शक्ति पछाडि बसेर आफ्नो स्वार्थ पुरा गरिरहेको छ भन्ने मलाई लाग्छ। करिब अन्ततिर आइसक्यो, यो भन्नुहोस् त अब यो जति छ नि उत्पादित छन् तिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा दिन सिटिपिटीले के गर्न सक्छ? हामी के गर्नु आवश्यक? हामी मजाले दिन सक्छौँ, हामीसँग चुस्त दुरुस्त हामीसँग ऐनको व्यवस्थाहरू हुन जरुरी छ, हामी स्वायत्त ढङ्गले एकाडेमिक स्वायत्तता साथ हामीले काम गर्न पाउनुपर्छ र हामीले अहिलेको चाहिँ नि अन्तर्राष्ट्रिय गुणस्तरीयताको अवस्थालाई हेरेर हामी हाम्रा शिक्षालयलाई परिवर्तन गर्दै रूपान्तरण गर्दै त्यसलाई समृद्ध बनाउँदै स्तरोन्नति गर्दै हामी त्यो एजुकेसन डेलिभरी गर्न सक्छौँ। हामी प्रतिबद्ध छौँ, हामी अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्न सक्छौँ, सकेका छौँ र अहिले हामीबाट जति पनि जनशक्ति उत्पादन भएको छ, चाहे स्वास्थ्यको, चाहे कृषिको, चाहे होटल म्यानेजमेन्टको, यी सम्पूर्ण जनशक्ति जुनसुकै ठाउँ पनि सहज ढङ्गले काम पाएका छन्, काम गर्न सकेका छन्, आफ्नो सर्भिस डेलिभरी गर्न सकेका छन्। त्यस कारण चाहिँ यसमा कोही जनि दुईमा चाहिँ हामी गर्न सक्छौँ। मैले तपाईँलाई अघि एउटा जोड्दै थिएँ, राष्ट्रिय शिक्षा ऐनको कारणले हामीलाई काम गर्न अप्ठ्यारो भएको छ, किनभने हाम्रा अधिकारहरू त्यहाँ चाहिँ कतिपय अधिकारहरू खप्टिएका छन्। हामी के चाहन्छौँ, राष्ट्रिय शिक्षा ऐन भनेको गोविन्द केसीजीको एमबिबिएस अथवा मेडिकल शिक्षामा चाहिँ चेन्ज गर्ने हिसाबले गरिएको, सरकारसँग गरिएको सम्झौताका आधारमा चाहिँ त्यो ऐन आएको र त्यो आयोग बनेको हुनाले त्यो सिटिभिटीको सरकारको विषय त्यहाँ जबरजस्त लता दिएको छ। सिटिभिटीलाई चिकित्सा आयोगबाट अलग गर्नुपर्छ, ऐनबाट अलग गर्नुपर्छ। सिटिभिटी आफ्नो ऐनले सञ्चालन भइरहेको संस्था हो, आफ्नो ऐनबाट सञ्चालन हुन पाउनुपर्छ र चिकित्सा आयोगले ब्याचलर वा त्योभन्दा माथिका कार्यक्रमहरू मात्रै उसले नियन्त्रण गर्ने हो, सिटिभिटीलाई उसले नियन्त्रण गर्ने होइन। अहिले जबरजस्त लता दिएको छ, जब चाहिँ सिटिभिटी आफ्नो ऐनबाट क्रियाशील हुन पाउँछ तब आज हामी योभन्दा गुणस्तरीय, योभन्दा उन्नत हिसाबको हामी चाहिँ शिक्षा डेलिभरी गर्न सक्छौँ, प्राविधिक शिक्षा दिन सक्छौँ, प्राविधिक जनशक्ति उत्पादन गर्न सक्छौँ र ती प्राविधिक जनशक्तिबाट चाहे रेमिटेन्स होस्, चाहे रोजगारी होस्, चाहे उद्यमशीलता होस्, देशमा रूपान्तरणको लागि, देशको समृद्धि र विकासको लागि आर्थिक योगदान दिन सक्ने गरी हामी जान सक्छौँ, त्यो जिम्मेवारी हामी सिटिभिटीले वहन गर्न सक्छौँ। त्यसमा हामी एकदमै चाहिँ एकदमै निष्प्रक्रियका साथ भन्न सक्छौँ, हामी त्यो जिम्मेवारी पुरा गर्न सक्छौँ। तर अहिले हामीलाई यी के बाधा व्यवधानहरू हामीसँग चाहिँ राष्ट्रिय शिक्षा ऐन आउने र त्यसले हामीलाई कामहरूमा गर्न बाधा गर्ने, हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 केही कुराहरू खप्टिएका छन् अधिकारहरू, त्यसले बाधा गर्ने, त्यस पछाडि बेला बखत चाहिँ मन्त्रालयले कतिपय कुरामा चाहिँ अलिकति हस्तक्षेप गर्न खोज्ने कुराहरूले हामीलाई काम गर्न अप्ठ्यारो भएको छ। प्राज्ञिक स्वायत्तता साथ र स्पष्ट मार्गचित्र साथ हामीलाई काम गर्न दिने भने हामी यो देशमा आर्थिक रूपान्तरणको लागि सिटिभिटी वान अफ द बेस्ट टुलको रूपमा सहयोग गर्न सक्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको च्यानलबाट मेरा महत्त्वपूर्ण कुराहरू चाहिँ दर्शक श्रोता सामु राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीजीसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित निवास गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।